नमस्कार यहाँ सम्पूर्ण सङ्गीत प्रेमीहरूमा यहाँलाई हार्दिक हार्दिक नमस्कार भन्दै मेरो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई हजुरहरूको प्रश्न बारम्बार दसैँ पनि नजिकै छ त्यसले गर्दाखेरि चाहिँ मालाश्री धुन अथवा मालाश्री गीतको बारेमा र अनि यो चाहिँ यसको बारेमा चाहिँ धुनहरू कसरी बजाउने होइन भन्ने चाहिँ हजुरहरूको जिज्ञासा थियो। त्यो जिज्ञासालाई मेटाउने प्रयास गर्दै विशेष गरी त यो मालाश्री धुन प्राय हाम्रो बाजा जस्तो इन्स्ट्रुमेन्टल नै बजाउने होइन पर्फर्मेन्स गर्ने धुन हो होइन गीत भनेर कतिलाई थाहा पनि छैन, गाउनु नै मिल्छ, कसैले दुर्गा भजन राखेर पनि गाउनुहुन्छ यही धुनमा होइन। विशेष गरी चाहिँ धुनलाई चाहिँ धुनमै सुन्ने बजाउने मात्रै चलन छ गाउने भन्दा पनि होइन। गाउने पनि आजभोलि धेरै जस्तो नै भनौँ थुप्रै थुप्रै भर्सनहरूमा निकालिरहनु भएको छ गाएर पनि गायनबाट पनि होइन। त्यसको बारेमा अलिकति चर्चा गरौँ। अब यसमा कस्तो कस्तो नोटहरू लाग्छ र कसरी बज्छ सिम्पल तरिका हजुरहरूलाई भन्दैछु मैले, जुन चाहिँ नोटेसन पनि एउटा भइदियो भने राम्रो प्लस कस्तो कस्तो नोटहरू लाग्छ भने। अब मेरो हजुरहरूले हार्मोनियमेसनहरू पनि थुप्रै हेरिसक्नु भएको छ, त्यसले गर्दा पनि हजुरहरूले आफै खोजेर गर्ने प्रयास गर्नुहोस् सुनेर, त्यो नै राम्रो बेटर हुन्छ भन्दा यसमा नोटहरू पनि म भनिदिन्छु हजुरहरूलाई। अब यसमा चाहिँ विशेष गरी यो मैले अहिले तपाईँलाई यो सी माइनर स्केलबाट गराउँदैछु, माइनर स्केलबाट गराउँदैछु। अब यो गानामा चाहिँ माइनर स्केलको मात्रै चाहिँ छैन, यसको रिलेटिभ कर्डहरूमा पनि थुप्रो नोटहरू लागेको छ। जस्तो अब यसमा लाग्नुपर्ने चाहिँ तपाईँहरूको सी माइनरबाट जी माइनर हो, तर यसमा लाग्नुपर्ने एफ पनि लागिरहेको हुन्छ होइन। अब सी माइनरको एफ पनि भयो, जी माइनर, अब जी पनि लागिरहेको छ यसमा, जी मेजर पनि लागिरहेको छ, माइनर पनि लागिरहेको छ है। अब एफ माइनर पनि लागिरहेको छ, मेजर पनि लागेको छ है। अब यसमा चाहिँ लाग्ने स्वरहरू भनेको चाहिँ हामीले शास्त्रीय आधारमा हेर्दाखेरि चाहिँ यो सारेगामा पदनिसाको शुद्ध स्वरहरू सबै लागेको छ। यसमा कोमल स्वरहरू कोमल रे, कोमल ध अनि कोमल नि, भनेपछि मतलब रे कोमल, ध कोमल र नि कोमल यति लागेको छ। अब यसमा चाहिँ तपाईँको शुद्ध रे पनि छ भने शुद्ध ध पनि लागेको छ र शुद्ध नि पनि लागेको छ र कोमल नि पनि लागेको छ, यसरी बुझ्नु पऱ्यो स्वरहरूलाई हेर्ने। यसरी चाहिँ मेरो यो गीतमा चाहिँ हामीले जुनै पनि बजाउँदाखेरि यसमा मात्रै होइन कि यस्तो यस्तो स्वरहरू लागेको छ भन्ने ज्ञान भए पछाडि हामीलाई एकदम सजिलो हुन्छ होइन। अब यसमा सुरुबाट पञ्चमबाट सुरु भएको छ, पबाट स यहाँबाट सुरु हुन्छ गीत चाहिँ माइनर स्केल ना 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 के नोट लायो अब सजाने धप कोमल लिलाय नि धप सुझ ध लाग्यो दर अब तर र र र र र प प सा सा यो सा लाग्यो है माथिको सा दर र र र र र अब दर र र र र र र अब रे म प ध प कुन ध लाग्यो कोमल ध प ग कोमल ग रे सा शुद्ध गएको कुरा छैन अहिलेसम्म हो स्थायीमा। कस्तो भयो त होल बनाउँदाखेरि प प सा सा नि ध प रे म प ध प ग रे सा हो। यहाँसम्म के लाग्यो त हाम्रो कोमल ग हो, कोमल नि लागिरहेको छ अनि कोमल त रे म प ध प ग रे सा यो लाइन भयो। अब र र र र र र र र र हो नि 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 सा सा रे म म नोटहरू याद गर्नु होला। यो चाहिँ हामीले नोट झटट भन्ने बित्तिकै सुनेर टिप्पणी हुनु पऱ्यो हामीले सार्ने भन्दा पनि है। यो चाहिँ हजुरहरूले कपीमा लेख्नुहोस् आउनुहुन्न भने आउँदैन भने है न न न न न न न न न हो नि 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 सा सा रे म म के लाग्यो शुद्ध शुद्ध निमा आयो हो, अघिसम्म कोमल निमा थियो अब न न अब मन्त्रको नि स नि न न न न सा रे म म के भयो नोट धर र र र र र र र नि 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 सा सा रे म म हो धर र र र र र र रे म प ध प ग रे सा कोमल ध प ग रे अघि सुरुकै लाइनको भयो अब पुरै बजाएर हेरौँ
रिलिज थाल्यो। अब यसमा बिचमा कसैले म्युजिक राखेर पनि अन्तरा बनाएर नि बनाउने गरेको छन् होइन, गीत पनि छ यसमा, गीत पनि मैले भनेको सुनौँला। अब यसमा अब अर्को अन्तराबाट अलिकति माथिबाट उठ्छ, अलिकति हाईबाट है, माथिको तार शब्दबाट के भयो के भयो सारे सानी नि सा के भन् पुरा हेरौँ न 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 रे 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 गारे सारे सानी नि सा हो अब द र र र र प ध प प ध प म आयो द र र र र द र र र र र र प ध प म म ध के भयो प ध प म पनि सारे के भयो प ध प म पनि सारे यो नोट लागे ओके वो ना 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 पहले स्टेप दूसरे के साथ ना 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 पधा पामा ना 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 पधा पामा पने सारे नी धा पा कोमल निमा नि ध ब द ध र र द र र र र र प ध प प ध प म पनि सारे नि दुईटा निको प्रयोग भएको छ, जाँदाखेरि नि भयो नि सारे नि नि दुईटा नि लाग्यो है, शुद्ध नि सारे अनि नि ध प। अब अर्को अर्को नोट हेरौँ द र र र। अब यसमा सी मेजर लाग्छ भन्न खोजेको चाहिँ शुद्ध गमा आइपुगे पछाडि अब हाम्रो के थियो माइनर स्केल हिँड्दा हिँड्दै मेजरमा आइदिन्छ फेरि द र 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 हो द शुद्ध ग है अघिसम्म यो यो त छोइरहेको थियो के भयो गमा कोमल गमा गइरहेको थियो नि अब शुद्ध गमा द र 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 भयो प म म म म प म ग म शुद्ध ग म द र र र र म प ध नि सा सबै शुद्ध म प ध नि सा। त्यही भएर एफको बाटो पनि हिँड्यो, जीको बाटो पनि हिँड्यो नि त, त्यही भएर एफ मेजर पनि लाग्यो, जी मेजर पनि लाग्यो अनि सी मेजर पनि लाग्यो है द र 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 के भयो द र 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 गर्छन् कसैले कसैले चाहिँ र र र गर्छ कसैले यहाँसम्म भयो कोमल निमा आयो रे गरे नि ध प हो रे गरे नि ध प रे म प ध प ग रे स यो चाहिँ यो दर र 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
पुरानो भयो नि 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 सा सा रे मा रे मा प ध म ग रे जा यो चाहिँ नोटेसन वाइज तपाईँलाई हेर अनि कर्ड कसरी हिँडेको छ त्यसको रिलेटिभ कर्डहरू कसरी लागेको छ अनि कसरी हिँडेको छ त्यो बाटोहरू मात्र भनिदिएको मैले अब यसमा गीतमा चाहिँ अब कसैले चाहिँ अब फरक छ कसैले दुर्गाको भजन राखेर नि गाउने देखेको छु होइन यो चाहिँ फरक जब अब हामीले सिकेको अनुसार चाहिँ जय देवी भैरवे गोरखनाथ के भयो अब सासानी धप जय देवी भैरवे यो भयो गोरखनाथ गोरखनाथ अब के भयो रे मा प ध प ग रे सा अब दर्शन देऊ भवानी हे कसरी यस्तो गर्छन् नि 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 सा सा रे मा प ध प ग रे सा अब दर्शन देऊ भवानी कसरी चाहिँ हे गर्छन् है दर्शन दर्शन देव भवानी भनेको यो शब्द चाहिँ रे दर्शन देव भवानी हे अब जय देवी भैरवी के भयो पब साजनी दोसम्म आए दर अब अर्को हामीले अन्तरा भनौँ कसैले अब यसलाई बिचमा म्युजिक राखेर अन्तरा बनाइरहेको हुन्छ नि होइन अब रे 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 गरे सा प्रथम देवी रे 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 गरे सा के भयो प्रथम देवी उत्पन्न भई हे सारे सानी नी सा सुदनी है सारे सारे सानी नी सा उत्पन्न भई प्रथम देवी उत्पन्न भई प्रथम देवी उत्पन्न भई हे अब जन्म लिएकै अब कति राम्रो नोट लाग्छ है प ध प म पनि सारे के भयो प ध प म पनि सारे नि ध प यो लाग्छ जन्म लिएकै ल सहे हो प ध प म पनि सारे नि ध प नोटलाई जन्म लिएकै ल जन्म लिए कैलास हे है जन्म लिए कैलास हे यो गीत पनि भयो तपाईँलाई नोटेसन पनि भयो है धुन पनि भयो र अब एकचोटि चाहिँ पमा आउँछ एकचोटि ममा आउँछ कि यही वर्ण है जन्म लिए कैलास हे अब अन्तरामा सुन्यौँ कि हामीले प्राय अन्तरामा आउँदिन बेलामा चाहिँ प्राय शुद्ध नोटहरूमा यसले एकदम धेरै फोकस गरिरहेको छ होइन जस्तो म प म ग म ग हो म प प म ग आउ देवी हो पाउ क्षमा क्षमा हो पाउ क्षमा क्षमा मम पधनी सा मम पधनी सा भयो आउ देवी सिमेजर लाग्छ है आउ देवी किन भन्दाखेरि गलाई शुद्ध गलाई छुने बित्तिकै त्यो सिमेजरको बाटो हिँड्यो भन्ने बुझ्नु पऱ्यो अब हामीले ग कोमल ग आएपछि माइनरमा छ यो कुरा चाहिँ तपाईँले मेरो हार्मोनियमसनहरूमा जसले अहिलेसम्म आएको हेर्नु भएको छ उहाँहरूले सर्लक्क टिप्नुहुन्छ हार्मोनियमको त्यो चिजहरू बुझ्नु भएको छ भने डाइरेक्ट म कन्ठ कसो हुने हिसाबले हेर्नु भने चाहिँ गाह्रो हुन्छ त्यही भएर हजुरहरूले चाहिँ यो हाम्रो हार्मोनियम लेसन जति पनि छ त्यसलाई चाहिँ एकदम राम्रोसँग हेरेको हुनुपर्छ है अहिलेसम्म जति पनि आयो नि त्यही भएर मैले त्यसको लागि सरहरूलाई नत्र यो अब नलेखिकन नगर्नेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ किन भन्दाखेरि हार्मोनियमको जुन रिलेटिभ कर्ड्सहरूको बारेमा
जुन हामीले हरेक तालमा त्यो अलङ्कारहरू बजाउन नजान्नेहरूले चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिक सिरियस भएर त्यो हेर्नु भएको थियो भने बुझ्नुहुन्छ है, त्यो एउटा हेर्नुहोस् बुझिन्छ, त्यस्तो गाह्रो पनि छैन। यो रे गरे निधव चौसठी योगिनी भयो, रे गरे निधप के भयो, रे कोमल गरे कोमल निधप शुद्ध धप हो, रे गरे निधप लेखिहाल्नुहोस् है त्यो उसमा चाहिँ चौसठ के भयो नजाने योगिनी भयो, चौसठी योगिनी साथ आए, चौसठी योगिनी होइन चौसठी योगिनी साथ आए, जुन अगाडिको भए गोरखना त सेम थियो नि उडै रे रे मा प ध प ग रे सा सुरुमा त्यो गोरखनाथको जुन नोट आयो त्यही नोट है, चौसठी योगिनी साथ हे हो, रे मा प ध प ग रे सा साथ हे, अनि दर्शन देऊ भवा गर्छ कसैले कसैले चाहिँ दर्शन देऊ भवानी हे, निनि निनि सा सा रे मा प ध प ग रे सा, दर्शन देऊ भवानी हे, रे मा प ध प ग रे सा, अनि दर र र र र र र र यो कसैले तिनचोटि गरेर नि सघाउने हुन्छन् होइन, यो चाहिँ तपाईँले अब कसरी चाहिँ सेट गर्नुहुन्छ एउटा होइन लाइभ बजाउनेलाई चाहिँ कति एउटा पार्टलाई कतिचोटि दोहोऱ्याउने भन्ने कुराहरू हुन्छन् होइन, त्यो गरेर चाहिँ हजुरले यो चाहिँ विशेष गरी कसरी बज्छ र कस्तो नोटहरू, जो सिमाइनबाट गए पनि बाटो चाहिँ तपाईँ कोमल शुद्ध ग भयो, यस्तो सी मेजरको बाटो नि गएको छैन, एफको गएको छ, एफ माइनरको रे मा ब ध ब झन् एफ माइनर गएको छ होइन, जी माइनर बी फ्ल्याट होइन, अब सी माइनर त बी फ्ल्याट त्यसै पनि रिलेटिभ कड हो होइन, एफ अब तपाईँको जी मेजर पनि लाग्दिरहेको छ, झन् जी एफ भनेपछि मेजर माइनरको बाटो चाहिँ कुन हिसाबले हिँड्छ भन्ने कुराहरू तपाईँको नोट वाइज होइन, कसरी त्यसको चाहिँ शुद्ध स्वर र त्यसको कोमल स्वरले चाहिँ फरक पार्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हजुरले राम्रोसँग हेर्नु पऱ्यो, विशेष गरी कपीमा अझ लेख्नुभयो भने राम्रो, कुन ठाउँमा कुन लागेको छ अहिले मैले भनिदिएको छु नोट त्यसलाई मजाले सरर हेर्ने बानी, हामीले चाहिँ सकभर नोटलाई सट्ट टिपेर बजाइहाल्ने त्यो बन्नु छ नि त, त्यसले गर्दाखेरि हेरेर भन्दा पनि त्यसलाई सरर धुन सुन्नु पऱ्यो, पहिला आफूले धुन नै आउनु पऱ्यो मनमा होइन, त्यसले गर्दाखेरि चाहिँ अझै सुनेर मेरो स्टाइललाई अझै प्र्याक्टिस गर्नुहोस् है, त्यसले गर्दाखेरि के कस्तो लाग्छ सल्लाह सुझाव दिँदै जानु होला भन्दै, फेरि यस्तै चिजहरू यहाँहरू सामु ल्याउने बाचाको साथ यहाँहरू बिदा माग्न चाहन्छु, हस्त नमस्ते, जय गीत जय सङ्गीत।